होइन क्या, खाएर बेहोरा देखाउनु चाहिँ कमेन्टमा धमलाले हमला गरे जस्तो चाहिँ मुखमा मेरो भएको दुई डब्बा ठुलो दुई डब्बा सानो है। अझ एक गिलास खाएपछि के हाँस्छ? आई लभ यु, आई लभ यु। यता यता यहाँ गुड मर्निङ साथीहरू, नमस्ते, वेलकम वेलकम ब्याक टु माई च्यानल बेबु ब्लग। फेरि पनि स्वागत छ हजुरहरूलाई आजको मेरो अर्को नयाँ ब्लगमा। अनि म चाहिँ एकदमै सन्चै छु, आयो हजुरहरू पनि सन्चै हुनुहुन्छ भन्ने आशाको साथमा आजको न्यू डे न्यू ब्लगको सुरुवात भइसकेको छ साथीहरू। लगभगमा कति आम्म एक हप्ता बादमा चाहिँ म चाहिँ यहाँ धरान आइरहेको छु होइन। एक हप्तासम्म म माइतामै थिएँ किनभने अब हाम्रो चाहिँ अहिले खेतीपाती कार्यक्रम चलिरहेको थियो, त मैले अगाडिदेखि तपाईँहरूले ब्लग हेरेर पनि थाहा पाइसक्नु भएको छ। अनि मैले हरेक ब्लगमा पनि भन्दै भन्दै आएको छ होइन। अनि त्यही भएर माइतामा चाहिँ यसो सानोतिनो काम कुरो भएकोले गर्दाखेरि म चाहिँ यत्रो एक हप्ता भन्दा पनि बढी नै बस्यो होला होइन। त्यत्रो दिन माइतापछि चाहिँ बल्ल आज चाहिँ धरान आएको छु। अनि धरान चाहिँ मेरो कसरी आइपुग्यो भन्दाखेरि चाहिँ हिजो होइन, हिजो चाहिँ हाम्रो घरमा पूजा थियो, त्यो चाहिँ तपाईँहरूले हिजोको ब्लग हेरेर थाहा पाइसक्नु भइसकेको छ। जसले हेर्नु भएको छैन उहाँहरूले चाहिँ गएर हेर्नु सक्नुहुन्छ। अनि भाइ सकि काममा गइसक्नु भएछ साथीहरू है। अनि म चाहिँ अहिले आइरहेको छु किचनमा। अनि साथीहरू यो चाहिँ हाम्रो आँपको अचार अब अस्ति नै चाहिँ तपाईँहरूले हामीले आँपको अचार लगाएको ब्लग पनि देख्नुभयो होला होइन। अनि यसलाई चाहिँ टक्कराएर घाममा सुकाउनु पर्ने हुन्छ। कति दिन भयो खाने, बास्न त मिठो मिठो आउँदैछ साथीहरू होइन, तर खाने बेला चाहिँ भएको छैन। किनभने कति बेला त भइ पनि सक्यो होला कि, तर भन्ने चाहिँ कति दिन भयो भने चाहिँ ट्याक्कै चाहिँ मैले बिर्सेँ होइन। त्यही पनि यसलाई चाहिँ मजाले घाममा सुकाएपछि मात्र खानुपर्छ, किनभने यो चाहिँ यसमा चाहिँ हामीले त्यो तोरीको तेल हालेको छ नि त, ओरिजिनल वाला तोरीको तेल हालेको छ। अनि यो चाहिँ अब घाममा ततेन नै, हुन त हामीले नि तताएरै हालेको, त्यही पनि अझ मजाले ततेन नै गनाउँछ क्या, तोरीको तेलको मलाई सेन्ट मन पर्दैन नि त। सो त्यही भएर चाहिँ मजाले घाममा तात्योस् अनि एकदमै रेडी हुन्छ। अनि त्यतिखेर चाहिँ घम्की गमेस्तो गर्दै जिब्रो पड्काइ पड्काइ खानु पर्ने हुन्छ। सो म चाहिँ अब सबै अचारहरूलाई चाहिँ यहाँ बाहिर लिएर सुकाउँछु। भन्नुहुन्छ नि साथीहरू, जुन दिनदेखि हामीले अचार लायौँ त्यो दिनदेखि हाम्रो अचारले घामको अनुहार देख्न पाएको छैन हौ। यो घाम हे भगवान्, पानी मात्र पर्छ, पानी मात्र पर्छ। हिजो एक दिन चाहिँ यसले घामको अनुहार देख्न पायो होला, अब फेरि खै त्यो उयो के भन्छ त्यो मौसम विभाग के भन्छ होइन, त्यो मोबाइलतिर साथीहरू त्यो मौसम आज यस्तो हुने उस्तो हुने भनेर यस्तो घाम यति डिग्री लाग्यो, तापक्रम यति डिग्री, आज पानी पर्ने मौसम, आज बादल लाग्ने मौसम, त्यस्तो देखाउँछ नि मोबाइलमा। धरानको मौसम 100% पानी पर्ने देखाइरहेछ ल म्याकुरी, खोइ त पानी परेको, घाम लाग्ला जस्तो भइरहेछ, हावा हावा देखाउँछ है क्या हो मोबाइलले पनि। हामीले चाहिँ टोटल 4 डब्बा अचार लगाएको थियौँ, आँपको अचार होइन, दुई डब्बा ठुलो दुई डब्बा सानो है। अनि अहिले चाहिँ मैले छानामाथि पनि सुकाइदिइसकेको थिएँ। घामले चाहिँ खै अनुहारै देखाउँदैन, त्यही पनि खै पानी पर्छ कि क्या हो, खै म त कसको विश्वास गर्नु र साथीहरू, मरेकै जुनी भइरहेछ है। भन्छ नि मेहनतको फल मिठो हुन्छ भने साथीहरू, हुन त मैले टेन्सन मेहनतै गराएर चाहिँ हामीले लगाएको आँपको अचार हेरौँ मिठो हुन्छ कि अमिलो हुन्छ। हुन त यत्रो एक हप्ताको बादमा चाहिँ होइन, म हिजो भर्खरै आएको यता धरान पनि होइन, तर फेरि म हिजो आए पनि म फेरि आज म माइत गइ नै हाल्छु साथीहरू। किन भन्नुपर्दाखेरि चाहिँ हिजो हाम्रो घरमा जुन खालको पूजा भइरहेको थियो त्यस्तै पूजा चाहिँ हाम्रो रिलेटिभ्सहरूको सबैको घरमा चाहिँ गर्न पर्ने हुन्छ होइन। सो अनि अब अस्ति बडा बाउकोमा, हिजो हाम्रोमा, अब आज चाहिँ हाम्रो काकाकोमा, अनि काकाको घर चाहिँ यता हाम्रो माथि धरानमा, धरानदेखि पनि अलिकति मास्तिर विष्णु पादुकामा हो। त्यही भएर मन बुवाहरू चाहिँ बिहानको गाडी चढेर चाहिँ यता पहाड आइसक्नु भइसकेको छ। अनि घरमा त बोजू एक्लै, अनि बोजूलाई खानाहरू पनि बनाएर दिन पर्ने हुन्छ साथीहरू होइन। त्यही भएर चाहिँ म चाहिँ आज माइक जानुपर्ने हुन्छ। बहिनी क्लास गएको होला, ऊ चाहिँ 11 बजेतिर आउँछ, र 11 बजीसम्म त बोजूलाई भोक लाग्छ नि त, अनि हामीलाई पनि त भोक लाग्छ होइन, नर्मल मान्छेलाई नि त 11 बजीसम्म त भोक लागिहाल्छ नि त, उयो खाजाहरू खाएन भने त होइन। सो त्यही भएर चाहिँ म चाहिँ माइत जानुपर्नेछ फेरि साथीहरू है। अनि साथीहरू नि यो कतिले त के पनि भन्नुहुन्छ भने आमा यो बेपो त कति जाँदा रहेछ माइत पनि, कति जान सक्यो कि त्यसको माइत कति जान सक्यो कि भन्नुहुन्छ साथीहरू। अब बिहे गरेपछि माइत हुन्छ, भएको माइत त जानै पऱ्यो होइन, यो चाहिँ अलिकति रमाइलो गरेको, अब यस्तो हो नि त साथीहरू होइन। अनि अब यस्तो पनि भनिरहनु भएको हुन्छ कि, अब कमेन्टमै आउँछ हाम्रो युट्युब फ्यामिलीहरूले भन्नुहुन्छ, अब उहाँहरूले पनि नराम्रो सोचेर चाहिँ भन्नुभएको होइन, राम्रै सोचेर भन्नुभएको होइन। आफ्नो बुढालाई भात पकाएर दिन्छ र मरि मरि काममा जान्छ, भात पकाएर दिन्छ र माइते मात्र कुद्छ, माइते मात्र कुद्छ भन्नुहुन्छ। म त्यत्तिकै हावादारीमा पनि माइत गएको हुँदिनँ नि त साथीहरू, केही काम विशेषले गर्दाखेरि म पनि माइत गएको हुन्छु, त्यो कुरा पनि तपाईँहरूले बुझ्नु पऱ्यो नि। अनि अर्को कुरा चाहिँ, भाइरस खाना पकाएर खान नसक्ने अवस्थामा पनि त हुनुहुन्न नि त, उहाँले खानाहरू बनाएर खाइहाल्नुहुन्छ, सकिहाल्नुहुन्छ होइन त। हुन त मेरो मम्मी बाबा पनि खाना बनाएर खान नसक्ने मान्छेहरू त होइन, तर पनि म चाहिँ त्यहाँ खाना बनाइदिन पनि त गएको होइन नि त माइतामा त। जुन काम कुराहरू चाहिँ मेरो मम्मी बाबाले मात्र चाहिँ गर्न सक्नुहुन्न हो, त्यो कामहरूमा चाहिँ मैले पनि अलिकति साथ दिनको लागि होइन, हात बढाउनको लागि गएको हो नि त। अब अस्ति त्यत्रो खेतको काम चलिरहेको थियो, अब बाबा बिरामी हुनुहुन्छ, बाबा खेतमा खट्न सक्नुहुन्न, मम्मीले एक्लै गरेर भ्याइन, अनि अब दिदी बहिनी हामी सबै मिलेर त हामीले त गर्न पर्ने हुन्छ होइन साथीहरू। अब घरको यसो जेठी छोरी भएपछि घरमा अरू
दाजुभाइहरू नभएपछि त यतिको जिम्मेवारी त वहन गर्न परेन भन्या। तर साथीहरू जसकैले जसकै भने पनि मैले चाहिँ मेरो आमा बाउको सुख दुःखमा साथ दिनुभयो त म चाहिँ एकदमै खुसी छु है। अब कति मान्छेहरूले त म मेरो आमा बाउसँग बस्छु, मेरो आमा बाउलाई म मिठो मसिनो पकाएर खुवाउँछु, मेरो आमा बाउले मलाई माया गरोस् म माया गर्छु भन्दाखेरि कसैको भाग्यमा त त्यो पनि नसिब हुन्न क्या साथीहरू। सबैको आमा बाउ सबैको साथमा हुन्छ भने हुँदैन नि त। जबसम्म हाम्रो आमा बाउ साथमा हुनुहुन्छ तबसम्म त हामीले सक्ने त गरौँ न त होइन साथीहरू। कति माइत कुदेको कति माइत कुदेको चाहिँ नभन्नु क्या साथीहरू। माइत छ आमा बाउ छ र त जान्छु नि त होइन, नभए त कहाँ जाने हो र। त्यतातिर पनि यसो अलिकति सोचौँ न साथीहरू। बोल्नु चाहिँ साथीहरू मनमा लागेको कुराहरू चाहिँ ड्याम डुम बोलिहाले होइन। अब यस्तो लाग्छ क्या मलाई लागेको कुराहरू चाहिँ होइन मेरो युरो फ्यामिलीहरूलाई पनि चाहिँ सेयर गरौँ जस्तो लाग्छ। त्यही भएर चाहिँ मैले भनिदिइहालेँ होइन, यदि हजुरहरूलाई नराम्रो लागेको छ भने चाहिँ त्यसको लागि चाहिँ आइम सो सरी म माफ माग्न चाहन्छु। मैले माफी मागिसकेपछि हजुरहरूले पनि त मलाई माफ गरिदिन पर्ने हुन्छ साथीहरू। फेरि ए आएर ड्याम्मै कमेन्टमा धमलाले हमला गरे जस्तो चाहिँ तपाईँहरूले भन्नुहुन्छ, त्यतिखेर चाहिँ मन कडक्क दुख्छ क्या साथीहरू। कमेन्ट देख्दै गुवा गरौँ न मन लाग्छ साथीहरू है। मेरो दिमागले जति भए मैले त त्यो फालातै बोलिदिइहालेँ साथीहरू। म पनि अर्काको बारेमा नराम्रो सोच्दिनँ, कसैले पनि मेरो बारेमा चाहिँ नराम्रो नसोचिदियोस् जस्तो लाग्छ मलाई चाहिँ। तर पनि मैले चाहिँ खासै नराम्रो बोले जस्तो चाहिँ मलाई लाग्दै छैन साथीहरू। त्यही पनि हजुरहरूलाई नराम्रो लागिहालो भने पनि चाहिँ म माफी मागिसकेको छु साथीहरू, माफ गरिदिनु होला होइन। अनि अब अहिले चाहिँ चाहिँ मेरो बुढाले चाहिँ लुगा रास भिजाएर जानुभएको छ, यो लुगा चाहिँ मैले धोइदिन पर्ने हुन्छ किनकि भाइरसको चाहिँ आजकल चाहिँ एकदमै डेली कामहरू भइरहेकोले गर्दाखेरि चाहिँ उसले चाहिँ लुगा पनि धुनु फुर्सद पाएको छैन। सो त्यही भएर चाहिँ लुगा सुगा पट्टापट धोइदिन्छु अनि त्यसपछि चाहिँ हामी जानु पर्ने हुन्छ माइततिर। फेरि माइत पनि अर्जेन्ट जानै पर्ने छ क्या साथीहरू। अब बहिनी क्लासबाट 11 बजे आउँछ अनि 11 बजे आएर खानासाना बनाउँदाखेरि त अब त्यहाँनिर बोजू नातिनीलाई भोक पनि लागिसकेको हुन्छ होइन। त्यही माथि बोजू नातिनीको गर दशा मिल्दैन साथीहरू। अहिले फेरि बोजूले रक्सी माग्नु होला अनि रक्सी मागेपछि फेरि बहिनीले दिन ढिला गर्ला, त्यही महाभारत सुरु हुन्छ अनि त्यहाँ त पाप हुन्छ साथीहरू। त्यस्तो भयो भने त होइन त, बोजू नातिनी त्यहाँ कुटाकुट लडाइँ झगडा गर्यो भने त बिजोग भएन। त्यही पनि अहिले त धन्न बोजूले मलाई चाहिँ अलिकति हुन्छ नि है हो है जस्तो गर्नुहुन्छ, मैले भनेको हरेक कुराहरू मानिदिनुहुन्छ। रक्सी अहिले दिएँ भने अब म भरे मात्र दिन्छु, भरेसम्म नखानु, म भरे जतिखेर दिन्छु त्यतिखेर खानु भन्दा पनि ओके भन्नुहुन्छ होइन। अनि अब मैले जे पकाएर दिए पनि हुन्छ नि, अब खाजाहरू अब खाना खाना भोक लागेको छैन भन्दाखेरि पनि यति चाहिँ खानैपर्छ भन्नु भने नि उहाँले खानु खाइदिनुहुन्छ क्या। अनि त्यही चाहिँ मलाई एकदम खुसी लाग्छ है साथीहरू। त्यही अब चाहिँ धेरै हल्ला नगरम, ढिला हुन्छ फेरि फटाफट म लुगा धुन्छु अनि त्यसपछि हामी सँगै सँगै माइततिर लाग्नुपर्छ ल। घर आइपुगे कि साथीहरू, हेर्नु न बिचरा मेरो बोजू कस्तो माया लाग्दो सुत्नु भएको। बोजू अब आउने उठ्नु, कस्तो कि नानी सुत्ने भोक लाग्यो अलिकति ल। अब म भात पकाउँछु ल, ल उठ्नु। हाप्रे आएको छैन छैन ल। आमा बाउ पनि अब बिहान गइहाल्नु भयो नि त साथीहरू, बिहान गरेमा बिचरा बोजू एक्लै यहाँ बाहिर ढल्केर बसिरहनु भएको रहेछ। तर्साउँदा तर्सिन्छ त मैले होइन, म त यहाँ क्यामेरा अड्याएर तर्साउनु पर्यो भनेको, मलाई क्यामेरा पनि अड्याउँदा अड्याउँदा नि अड्येन त यहीँ आइसकेको थिएँ अनि भुइँमा राखेर त्यही गरेको यो तर्सिहालो गरे तल हेरेर हिँड्दैन कस्तो भोक लागेको आयो। अघिदेखि पर्खिँदा पर्खिँदा साथीहरू मेरो बहिनी आइरहेको थिएन नि, आ बोजू नातिन भात खाइदिउँ है भनेको, यसो ठक्क हेरेको त बाटोमा आउँदै रहेछ त्यही भएर यसलाई पर्खेको। अब चाहिँ हामी खाना खान्छौँ है। अब यहाँ भात खाइसक्छु अनि रक्सी दिन्छु। अघिदेखि आपत परेर साथीहरू भन्नुहुन्छ भने अघि बहिनी आउने बित्तिकै आमाले रक्सी छोड्दैन भन्दैन होइन, अनि भात फेरि रक्सी खानुभयो भने भात खानुहुन्न नि त। त्यही भएर चाहिँ साथीहरू यो धान रोप्ने बेलामा ट्र्याक्टर भटाटा गरेर हैरान हौ हैरान। अब त्यो भात खानुभन्दा अगाडि रक्सी दियो भने भात खानुहुन्न, अनि त्यही भएर चाहिँ भात खाइसक्ने अनि त्यसपछि चाहिँ टक्क दिने हो। खुसी लाग्यो रक्सी सुन्दा साथीहरू, भात खाइयो होइन। अब खाएपछि बोजूको त कप त्यो कपमा दिनु ए ल, यो चाहिँ बोजूको एकदमै प्राइभेट कप साथीहरू, प्राइभेट गिलास, प्राइभेट गिलास होइन त ला सेट सेट सरी खायो। आमामा रक्सी पोख्यो भने बोजूलाई यस्तो टेन्सन लाग्छ साथीहरू। ए कमिला ल ल ल नमस्कार। अहिले त शिवको त्रिनेत्र खुले जस्तो भयो होला होइन। देख्नुभयो साथीहरू, रक्सी पाउँदा मान्छेहरूको यस्तो सम्म हुन्छ मुहारमा चमक। अब केही भन्नु छ त तपाईँहरूलाई? आज अहिले एकखेप भेट्यो अनि अब भरे अहिले भर्खर दिएको होइन रक्सी मैले देखि भएन नि त अगाएन अनि अर
गराउने गरी रक्सी खायो भने त यहाँ मातेर हल्ला गर्छ नि त। अघि एक गिलास रक्सी देखेर त्रिनेत्र खुलिहालो। एक गिलास अब अहिले एकछिनमा दिन्छु क्या, अब अहिले 2 बजेतिर दिन्छु नि त एक गिलास, हुन्छ? होइन हौ, अहिले दिएन, खान्छु। आमामामा साथीहरू, यस्तो माया लाग्दो तरिकाले भन्नुहुन्छ, नाइ भन्न सकिन्छ त? अहिले फेरि रक्सी खाएर अहिले फेरि आँखा लोती यसो गर्दिन। तपाईँ त केही गर्नुहुन्न नि, अहिले रक्सी खाइहाल्नुहुन्छ नि, यहाँ सुत्नुहुन्छ नि, भित्ताभरि मान्छे, छानाभरि मान्छे देखेर ल्याङ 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 हुन्छ। छाना भोलि भएर के गर्छ ऊ? फेरि हेर्दैछ, हेर्नु है कस्तो। त्यो त ऊ त्यो घुम्रे। ए अहिले चाहिँ मान्छे देखेन, लु दिनु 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 ल साथीहरू। मम्मीले त खासमा अब खाना खाएर एकचोटि दिनु, अनि फेरि दिउँसो दिनु, फेरि बेलुका दिनु भनेर भन्नुभएको थियो। अब यहाँनिर यता मम्मीको कोठाको ढोका खोलेको देखेको बोजूलाई, फेरि उता माथि मान्छे हाँसिसक्यो है बोजूको नजरमा। अब अझै एक गिलास खाएपछि के हाँस्छ लु, फेरि खुसी लाग्यो भयो। अब भरे दिउँसो खाजा खाने बेलामा त दिन्छु नि फेरि। ल ल ल ल, खानपिन खाएर साथीहरू आज त मजाले आराम गर्यो है। बा के गर्नु त, काम छैन नि साथीहरू भन्नुहुन्छ नि खाना खाएर हामी त भोल्छौँ। हामी जस्तो बोजू चाहिँ लस्तै बा साथीहरू, त हाम्रो बोजूले क्यामेरातिर फर्केर यसरी बोल्ने भन्ने पनि थाहा भइसक्यो यता हेर। ए के हो के हो, आयो त्यो त नाच्दै अनि त्यसरी बोजू चाहिँ ऊपरै यस्तो मिठो निन्द्र सुत्नु भयो, यस्तो सुत्नु भयो, यस्तो सुत्नु भयो, मान्छे यस्तै नुहाइ धुवाइ गरे होइन। बस्तालीको लोगो हर्दी दुखेर सुत्तापछि करम दुखेर के चाहिँ गर्नु त नि, बस्तानी नहुने सुत्तानी नहुने तङ्बा खाने तङ्बा तङ्बा के को हुन्छ? तङ्बा चाहिँ रक्सी हो। तङ्बा के को हुन्छ? तङ्बा छ्या साथीहरू, यो त लास्टै इन्टरनेसनल बेच त यत्रो बेर तङ्बा खाने तङ्बा खाने भन्दा चाहिँ के को तङ्बा? तङ्बा के को हुन्छ थाहा छैन? थाहा छैन हामी त्यसमा नखानु, हामी दिदी बहिनी त खानु आँटेको, तपाईँलाई त थाहा रहेन रहेछ, थाहा नभएको कुरा खानु हुँदैन ल। गएको अब हामी त जाम, अब हामी त घर नल्याम ल, उतै खाएर म अब यहाँ घर ल्यायो भने त बोजूलाई नि खान मन लाग्छ होला। जाम गएको है, बस्ने तोङ्बा खाएर हेरेको, थाहा नहुने मान्छे चाहिँ के हेरेको अनि कहाँ जानु? हामी त तोङ्बा खानु गएको, घरे रुँगेर बस्नु भनेको। ए मुन जान्छु टङ्बा भनेको थाहा छैन भनेको होइन त, कहाँ जानलाई तयार परेको? टङ्बा खानु गएको, डिमाडुन टङ्बा खानु गएको। अनि टङ्बा थाहा छैन भनेको होइन त भर्खरै, अनि थाहा नभएको चिज खाने त? रक्सी खाऊ न अब, रक्सी त हुँदैन भाइ, छिनछिनमा रक्सी, छिनछिनमा रक्सी, रक्सी खानु मुखमा मेरो भएको भन्ने के भने मैले रक्सी आमा बाबु नभएको रक्सी दिन्न भन्छ कहिले भने हौ फेरि त्यस्तो चाहिँ हाँसेको हेर्न हौ बाप्रे साथीहरू, मेरो कुरा सुन्नु न भनेको क्या, मेरो नातिनीको कुरा नसुन्ने आज होइन, आमा बाउ नभएको मौकामा नातिनी बोजू मिलेर तङ्बा ल्याएर खाऊ भनेको क्या। खाऊ न खाऊ लु लु, अनि त्यही भनेको अनि तङ्बै चिन्दिन भन्छ अन्त अनि भेरी गुड भेरी गुड भन्नु न, भेरी गुड भेरी गुड। ल जाम त लु ल साथीहरू, आज चाहिँ हामी चाहिँ टक्क लगाएर होइन, अब कति कति टाइम भइसक्यो त तङ्बा नखाएको पनि, अनि अब यसो रमाइलो गरिदिउँ न, हे घरमा मम्मी बुवा नभएको मौका मात्र हुँदाखेरि पनि खाजा त केही गर्नुहुन्न, हामी त्यस्तो साह्रो खाएर है बाटो बाटो लच्छर पछर गरेर हिँडी हिँड्ने मान्छे पनि त होइन त साथीहरू, बिहानदेखि रक्सी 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 भनिरहनु भएको छ, त्यही बिहान मैले 2 गिलास दिएदेखि अझै आएज त एक छिरिक्क पनि दिएको छैन साथीहरू होइन। अब टक्क लगाएर चाहिँ बोजूलाई, अनि बोजू नातिनी आज त तङ्बा खाने, बोजूको पनि दिल खुस होस् न, दिल खुस होस् केही याद राखोस् नातिनीले तङ्बा खुवायो है भन्ने र साथीहरू, अब चाहिँ हामी चाहिँ यहाँदेखि जान्छौँ तङ्बा लिनको लागि। सक्नुहुन्छ यो चाहिँ के भन्छ, कोदोको कोदोको जाँड होइन, यसलाई के भन्छ साथीहरू? तङ्बाको छोक्रा। अनि यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ हाम्रो तङ्बाको डाँडा। आज त साथीहरू बोजु नातिनीको मोज हुन्छ यहाँ, तङ्बा पनि लिएर आयो 3 तङ्बा होइन, अनि मासु पनि ल्याएको, अब मासु पकाउने होइन, अनि भात पनि पकाउने होइन, अनि मासु र तङ्बा खाने खाने खाने, अनि त्यसपछि भात चपक्क खाने, अनि सपक्क सुत्ने ल, कि नाच्ने रातभरि
आई होला साथी र अहिले चाहिँ हामी चाहिँ हाम्रो यसो खानपिन व्यवस्था चाहिँ लिएर आइसक्यौँ ढिलो आउँदा चाहिँ कसले मार्छ हौ आफ्नो गाउँमा. अब बहिनीले चाहिँ त्यहाँभित्र अब खानपिनको व्यवस्था गर्छ, खानाहरू बनाउँछ. मेरो चाहिँ काम के छ भने चाहिँ कुखुरा थुन्ने, सुँगुरले चारो दिने कार्यक्रम छ. ल म लागे अब होइन तिमीहरूलाई रात पर्यो भन्ने थाहा छैन. खोरमा छिर्नु नि, कसो ढोका माथि माथि बसेको हौ. छिराइदिउँ है. ए मेकुरी कुखुरा पनि छिर्दैन. एकछिन रात पर्छ आफै छिर्छ होला होइन. सना तरी छिराउनु पर्छ. अहिले छिर्छ. पहिला म सुँगुरलाई चारो दिइहाल्छु साथीहरू. सुँगुरको चारो चाहिँ यहाँ छ साथीहरू है. चक्क हालेर चाहिँ यता हालेर चाहिँ दिनुपर्ने हुन्छ. सुँगुरहरू पनि साथीहरू खानु पाउँदा त यस्तरी खान्छ नि त. यस्तो गरी खान्छ है. हेरेको मेकुरी खाना दिए अनुसारको त मोटाइ त हुने नि छैन हौ. छैन झन् सुकेर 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 म त कसम. यो सुँगुर ठुलो भएपछि यसको बेच्ने बेला भएपछि यो बेचिसकेपछि म सुँगुर पाल्न क्यान्सिल साथीहरू. मम्मीले मात्र पाल्नुहुन्छ. त्यसपछि म मेरो भएको सुँगुरमा हाल्दै हाल्दिनँ. बरु म मेरो मम्मीको सुँगुरको लागि म चारो खोज्न जान्छु तर मेरो पर्सनल सुँगुरमा हाल्दिनँ. मैले जतिचोटि पाल्यो त्यतिचोटि सुँगुरहरू सुकेको सुकेको गर्छ. अन्त म त बनाउँदै हो कि क्या हो. आज पार्टी गर्नुपर्छ पार्टी. ल ल पनि भन्दैन. ल पनि भन्दैन. आज पार्टी गर्नुपर्छ भनेको. ए ल ल हामीले त मिठो रहेछ बोजु. हामीले त जाँड भन्थ्यो मिठो रहेछ. आमाले किनिदिनु पर्छ भनेर त्यसो भन्नु होला नि. खै को आसी मैले टङ्गा जाँडले न भनेको. सबै जाँड आउनु छ गर्मीले भन्यो. ए हो र नातिनी छ त बेला बेला ल्याउँछ त नातिनीले. दारूले त नहुने रहेछ बोजु. म अर्को ल्याउँछु ल. हातैले हाल्दा हौ. गिलासले हाल्ने गिलासले. लु आता ताता पानी तातो भयो. अहिले नखाइहाल्नु है. तातो छ कि. एकछिन भिजाउनु दिउँ अनि अहिले मासु पाक्छ अनि खाने ल. भेरी गुड. यत्तिको चाहिँ समझदारी चाहिँ हुनपर्ने हुन्छ है साथीहरू. हाल्नु हाल्नु पाइप हाल्नु. हो त्यहीँ हो त्यहीँ हो त्यहीँ हो. हाल्नु हाल्नु हो. यता यता यहाँ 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 ल साथीहरू तिनवटा तङ्बा रेडी भयो. अब चाहिँ मासु पकाउने हो फटाफट. पाएको बाजु मासु पाएको. मासु पाएको मासु पाएको. अनि हाम्रो चाहिँ साथीहरू भात पनि पाकिसकेको छ. देख्न सक्नुहुन्छ. वा वा वा. पहिला हामी तङ्बा खाने अनि त्यसपछि हाम्रो भात खाने. ढोक गरे बाजु ढोक गरे. सेवारो सेवारो. आयो सेवारो सेवारो. तिम्रो पनि यता ल्याउ सेवाहरू. ल साथीहरू हाम्रो चाहिँ यहाँनिर लामाले भोलि भिडियो हेरेर पनि मार्छ नि रहेछ. कहिले न मैले फर्स्ट टाइम बोजु आमा नभएको बेला यस्तो मौज मस्ती गरेको. भोलि आमाले भिडियो हेरौँ भने त हामीलाई त उठी बास लाउनुहुन्छ. त्यही भएर कहिले नगाने. ल साथीहरू यो चाहिँ हाम्रो तिनजनाको तङ्बा भइहाल्यो. अनि यहाँनिर चाहिँ हाम्रो देख्न सक्नुहुन्छ शीतल. यहाँ चाहिँ मासु छ काँक्रा छ नि. यहाँ चाहिँ किरामा राखेर खानु तपाईँलाई अप्ठ्यारो हुन्छ. लु है यहाँ मासु छ है. चाखे है साथीहरू है. त हुन्छ चाख्नु न छिटो. मिठो रहेछ त. मिठो रहेछ त. कस्तो रहेछ अरे. अख्रक कस्तो. अख्रक भनेको खरेको. छिपेको. ए छिपेको खरेको अरे. म चाहिँ के बोलेको. मलाई चाहिँ फेरि अघि नै लाग्यो. आयो छिपेको अख्रक रहेछ भनेको. पाएको बेलामा अमिलो र समिलो नि त होइन त. अनि साथीहरू हामी चाहिँ तङ्बा खानेछौँ होइन. अनि अब के भन्छ अब घरमा आमा बाउ नभएको मौकामा चाहिँ हामी चाहिँ यहाँ बोजू नातिनी मिलेर चाहिँ तङ्बा तान्दैछ. मजा शीतलको साथमा मासु. शीतलको साथमा खानु बोजु मासु काँक्रा काकती जे जे मन लाग्छ खानु. अनि अब भोलि त म त भ्लगमा हाल्छु हाल्छु. अनि मम्मीले त हेर्नुहुन्छ होइन. सबैभन्दा फर्स्टमा हेर्नुहुन्छ मेरो मम्मीले भ्लग. अनि हेरेपछि चाहिँ अनि मेरो मम्मी हाँस्नुहुन्छ किनकि हाम्रो मम्मीले कराउनुहुन्न. यो खानु पनि यो चाहिँ पाप होइन नि त साथीहरू. आफ्नो यसो तरिकाले होइन घर परिवारमा मिलेर यसो अलिकति चटक्क खाँदाखेरि केही फरक पर्दैन क्या. ए झाँप पाए त उता गयो उता नि चरक खाँछ. उता गयो उता नि चरक खाँछ होइन. अनि माटेर लडेछ. घर आएको छैन. दुई चार दिन हराएको छ. साथीभाइकोमा गएको छ त्यहीँ खाएर त्यहीँ सुतेछ. हो त्यसो गरेको छैन.
खेततिर लडेर टाउको फुटाएको छ भने चाहिँ त्यो चाहिँ गलत हो क्या साथीहरू। यसरी कहिले चाहिँ घरमै बसेर खानु चाहिँ एकदमै ठिक हो जस्तो लाग्छ मलाई। अब त खाँदै नखाने मान्छेले त कहीँ बसेर खाँदा पनि ठिक होइन साथीहरू। यसो हामी कहिले काहीँ रुच्ने मान्छेले चाहिँ घर बसेर खाँदा एकदम ठिक हो है। यस्तो चाहिँ मेरो पर्सनल के भन्छ विचार, यो चाहिँ मेरो विचारमा हो। हामीलाई चाहिँ यही ठिक लाग्छ, त्यही भएर हामी चाहिँ गरिरहेको छौँ होइन। अनि साथीहरू हुन त नि यो जागरक्सी खानु त राम्रो त होइन, होइन त सबैलाई थाहा भएको कुरा हो, जागरक्सी खानु राम्रो होइन, होइन बोजु। तर खानु मन लाग्छ त के गर्नु होइन, जातले पाएको मुखले खाएको। अनि त खान मन लाग्छ हामी खान्छौँ होइन साथीहरू। अब तर अब यो खाएर देखाउनु त नराम्रो हो, तर मलाई चाहिँ के लाग्छ भने म चाहिँ हरेक चिजहरू तपाईँहरूलाई मैले खाएको मात्र होइन, यसो जागरक्सी खाएको मात्र होइन, हरेक चिजहरू मैले तपाईँहरूलाई सुखको कुराहरूदेखि लगायत दुःखको कुराहरूसम्म सबै कुरा सेयर गरिरहेको छु भने यसरी हामी बोझ नातिनी मिलेर यसरी पार्टी गरेको चाहिँ किन नदेखाउने साथीहरू। तर मिठो चाहिँ मिठो रहेछ, चेस गरौँ बोजु, चेस गरौँ सबैजना। नेप्री पनि उचाल ल, उता उता पनि ठोकाउनु लु ल, 1 2 3 चेस। मैले मम्मीले कराउने हो कि हाँस्ने हो कि कराउनुहुन्न क्या। अब खाएर त उयो हिलोतिर जोतिनु गइस् भने चाहिँ कराउनुहुन्छ, हिलोतिर जोतिनु गइस् भने म भिडियो बनाइदिइहाल्छु। त्यसपछि चाहिँ तैँले गाली खा मात्र होइन, कुटाइ पनि खान्छेस होइन। अब खाने अनि भात खाने अनि भाँडा धुने अनि थपक्क सुतो भने अनि कसले गाली गर्छ, किन गाली गर्नु, त्यहाँ केही गलतै छैन। अहिले तपाईँहरू आफै भन्नु त साथीहरू, खानु गलत होइन क्या, खाएर बेहोरा देखाउनु चाहिँ गलत हो क्या, बुझ्नु भएन, बुझ्नु न कुरा। अहिले चाहिँ खानुहुन् ल। अब यो खाएपछि को को देख्ने हो, खाटमा पनि देख्ने होला, खाटमाथि पनि देख्ने होला, छानामा पनि देख्ने होला, पङ्खामा पनि देख्ने होला, छेउमा पनि ओछ्यानमा पनि। त्यो हड्डी हड्डी नखानु, लिनु यो मासु खानु, नखाने हड्डी खानु मन लाग्छ, त्यो हड्डी त खानु मन लाग्छ। ल ल नातिनीहरू भन्नु त, नातिनीहरू मेरो नातिहरू, मेरो नातिहरू सन्चै हुनुहुन्छ, सन्चै हुनुहुन्छ, आई लभ यु, आई लभ यु। तङ्बा खाँदैछु म ल, भन्नु न, तङ्बा खाँदैछु म ल, ल भनौँ ल भनौँ अब खानु ल। हिजोको भ्लग हेरेर चाहिँ होइन धेरैजनाले चाहिँ के तामाङ हो के तामाङ हो भन्नु भइरहेको थियो, अनि हामी चाहिँ योन्जन तामाङ हो। अनि यो पूजा चाहिँ प्राय सबैजनाकोतिर चाहिँ दसैँतिर हुने रहेछ सायद, हाम्रो चाहिँ यो के भन्छ यो के अरे यो असार नि, असार अन्तिमदेखि चाहिँ सुरु हुने अरे यो पूजा चाहिँ हाम्रोतिर चाहिँ। तर भन्ने चाहिँ किन हामीले चाहिँ अहिले नै गरिहालौँ भन्दाखेरि चाहिँ हाम्रो चाहिँ सुतक पर्नु लागेको छ, अनि अब सुतक सुतक ए सुतक चाहिँ हो, ए म त पहिल्यैदेखि सुतक भन्छु त, सुतक पर्नु आँटेको छ, त्यही सुतक कि सुतक त्यही पर्नु आँटेको छ होइन। त्यही भएर चाहिँ अब सुतक पर्यो भने त पूजा आजाहरू केही गर्नु हुँदैन नि त घरमा, अनि त्यही भएर चाहिँ सुतक पर्नुभन्दा अगाडि चाहिँ पूजा सिधै हालेको क्या साथीहरू। हेर्न त्यहाँ बोजुलाई उतार्दैन के गरेको, बोकिराख्ने तपाईँ चाहिँ, हे भगवान्, मान्छे त कहाँ कहाँ बोक्छ हौ, मात्यो कि क्या हो मात्यो, माथे जस्तो छ हौ, बाफरे टाउकोतिर पो हाल्छ हौ। साथीहरू हाम्रो तङ्बा खाने कार्यक्रम अझै पनि जारी छ, अनि अब चाहिँ रात पनि पर्दै गयो, अब चाहिँ हामी खाना खानुपर्छ ल, खाना भात खानुपर्छ अब ल, होइन अलिकति भए पनि खानुपर्छ, अब थोरै भए पनि खानुपर्छ। अहिले फेरि यस्तो गर भने फेरि यस्तो तोङ्बा सोङ्बा जहाँ रक्सी खाएर भात खानु पर्यो भने अबदेखि त म फेरि किन्दिनँ नि, फेरि थोरै खाऊँ ल। हो भेरी गुड, यतिको चाहिँ मान्नुहुन्छ क्या, त्यही चाहिँ खुसी लाग्छ क्या साथीहरू। मेरो आँखा रसिलो मुहार रसिलो जस्तो देखेको छैन, माथि त हाले अब के गर्नु। अनि बहिनीले ज्यानेर खाना पसाउँदैछ, अब चाहिँ हामी खाना खान्छौँ है। अब त्यो जस्तो जे जे खाए पनि जसो जसो खाए पनि रातिको टाइममा साथीहरू अलिकति भए पनि खाना चाहिँ खानै पर्ने हुन्छ क्या, नत्र आफैलाई गाह्रो हुन्छ नि त। के अरे आमा नभाइलाई त मासु गरेछ भन्छ, भन्दैन भन्दैन, किन भन्छ र, त्यसो भन्दैन नि हौ, कसैले केही भन्दैन क्या, तरकारी किन नहालिदिएको, नखानु तरकारी नखाने भात मात्र खाने, यस्तै मिठो लाग्छ ल, उही खाल पनि देख्न पर्छ जस्तो कि झ्याप भएर छ हौ साथीहरू, तरकारी नछाइएको भातै मात्र फुको ल, हेर फुकै भात खाँदैछन् ल, हेर मिठो भयो ल, हो है त, अब जसलाई जस्तो इच्छा लाग्छ त्यस्तै गर्न दिन पर्छ साथीहरू, हामीले जबरजस्ती गर्न पाउँदैन। नखानु भन्दा त एटलिस्ट भात त खाइ त रहनु भएको छ नि त, त्यसमै चाहिँ अलिकति म खुसी छु। सबै भात सक्नु ल, ल खुसी छ नि आज आमाले चाहिँ मार्छ हामीलाई, ओ साथीहरू हामी चाहिँ अब खाना खानु थाल्यौँ है।